नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूको नाम के हुन्? सगरमाथा, कञ्चनजङ्घा, कोच्चै, मोकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्णा हिमाल। गेटवे अफ माउन्ट एभरेस्ट भनेर कुन ठाउँलाई चिनिन्छ? नाम्चे बजार। यस एएआरसी सार्कको पूरा रूप फुल फर्म के हो? साउथ एसियन एसोसिएसन डब्ल्युसी प्रेजेन्टेसन युट्युब च्यानलले हेरेर बस्नुभएका दर्शकहरूलाई नमस्कार। मेरो नाम रोडी विश्व, म जजा इङ्ग्लिस बोर्डिङ स्कुल सुनिल स्मृति 4/4 रोल्पामा कक्षा 3/3 पढ्छु। मेरो घर सुनिल स्मृति 3 मिजिङ डेन्जरबाङ रोल्पामा पर्छ। डब्ल्युसी प्रेजेन्टेसन युट्युब च्यानललाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई सबैलाई नमस्कार। म आज तपाईँहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो नाम कमल ओली, म आज तपाईँहरूलाई यस सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलिचौरमा रहेको जलचिला इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत रोडी विष्टको म भिडियो लिएर आएको छु। लकडाउनको समयमा कसरी समय सदुपयोग गरेका छन् र भन्ने बारेमा तपाईँले यस भिडियोमा बारे देख्न सक्नुहुन्छ। र यस भिडियोमा रोडी विष्टले 6 क्वेसनको उत्तर दिनेछन्, जसमा सामान्य ज्ञानबाट 6 क्वेसन उत्तर दिनेछन्। यस भिडियो अन्त्यसम्म हेर्नुहोला। तिमी बस्ने गाउँपालिकाको नाम के हो? सुनिल स्मृति गाउँपालिका। सुनिल स्मृति गाउँपालिकामा कतिवटा वडाहरू छन्? 8। तिमी बस्ने सुनिल स्मृति गाउँपालिकाको कति नम्बर वडा हो? 3 नम्बर वडा। तिम्रो वडाको वडा अध्यक्षको नाम के हो? गिरबहादुर विष्ट। तिम्रो गाउँपालिकाको अध्यक्षको नाम के हो? कुनेन्द्र खतिमगर। तिम्रो जिल्लाको नाम के हो? रोल्पा। तिम्रो जिल्लाको अर्थात् रोल्पा जिल्लाको सदरमुकाम कहाँ हो? जिल्ला समन्वय समिति रोल्पाको प्रमुखको नाम के हो? राजबहादुर बुढामगर। रोल्पामा कतिवटा स्थानीय तहहरू छन्? 10। रोल्पा जिल्लामा कतिवटा नगरपालिका र कतिवटा गाउँपालिकाहरू छन्? गाउँपालिका 9, नगरपालिका 1। रोल्पा जिल्लामा रहेको एकमात्र नगरपालिकाको नाम के हो? रोल्पा नगरपालिका। तिमी कति नम्बर प्रदेशमा बस्छौ? 5 नम्बर प्रदेशको अस्थायी राजधानी कहाँ हो? भुटान। 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको नाम के हो? शङ्कर पोखरेल। 5 नम्बर प्रदेशमा कतिवटा जिल्लाहरू छन्? 12। तिम्रो देशको नाम के हो? नेपाल। नेपालको क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर। नेपालको राजधानी कहाँ हो? काठमाडौँ। नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो? भीमसेन थापा। नेपालको पहिलो बैङ्क कुन हो? नेपाल बैङ्क लिमिटेड। नेपालको पहिलो राष्ट्रपतिको नाम के हो? रामवरण यादव। नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? विद्यादेवी भण्डारी। नेपालको वर्तमान राष्ट्रपति को छन्? विद्यादेवी भण्डारी। नेपालको वर्तमान प्रधानमन्त्रीको नाम के हो? केपी शर्मा ओली। नेपालको पहिला नेपालको पहिलो महिला मन्त्री को हुन्? द्वारका देवी ठकुरानी। बाल दिवस चिल्ड्रेन्स डे कहिले पर्छ? मात्र 29 गते। शहीद दिवस कहिले हो? प्रजातन्त्र दिवस डेमोक्रेसी डे कहिले पर्छ? फागुन 7 गते। लोकतन्त्र दिवस कहिले पर्छ? वैशाख 11 गते। शिक्षा दिवस एजुकेसन डे कहिले मनाइन्छ? सेप्टेम्बर 1 गते। गणतन्त्र दिवस कहिले पर्छ? जेठ 15 गते। नेपालमा 8000 मिटरभन्दा अग्लो हिमालहरू कतिवटा छन्? 8।
नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूको नाम के हुन्? सगरमाथा, कञ्चनजङ्घा, ओच्चे, मोकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्णा हिमाल। सगरमाथाको प्रवेशद्वार गेटवे अफ माउन्ट एभरेस्ट भनेर कुन ठाउँलाई चिनिन्छ? नाम्चे बजार। मन्दिरे मन्दिरको सहर भन्नाले कुन सहरलाई भनिन्छ? काठमाडौँ। मरुभूमिको जिल्ला डिजर्ट डिस्ट्रिक्ट भनेर कुन जिल्लालाई भनिन्छ? मुस्ताङ। नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई भनिन्छ? गेटवे अफ नेपाल नेपालको प्रवेशद्वार। वीरगञ्ज। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? जिरी। लालीगुराँसको राजधानी क्यापिटल अफ रोडोडेन्ड्रोन भनेर कुन ठाउँलाई भनिन्छ? मिल्केडाँडा। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। नेपालमा कतिवटा प्रदेश रहेका छन्? 7 प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू छन्? 14 प्रदेश नम्बर 2 मा कतिवटा जिल्लाहरू पर्दछन्? 8 प्रदेश नम्बर 3 मा कतिवटा जिल्लाहरू छन्? प्रदेश नम्बर 4 मा कतिवटा जिल्लाहरू पर्दछन्? प्रदेश नम्बर 4 मा 11 प्रदेश नम्बर 3 को नामकरण के गरिएको छ? प्रदेश नम्बर 3 को नाम के राखिएको छ? बागमती। प्रदेश नम्बर 4 को नाम के हो? गण्डकी। प्रदेश नम्बर 6 मा कतिवटा जिल्लाहरू पर्दछन्? 10। प्रदेश नम्बर 7 मा कतिवटा जिल्लाहरू छन्? 9। प्रदेश नम्बर 6 को नाम के हो? कर्णाली। प्रदेश नम्बर 7 को नाम के हो? सुदूरपश्चिम। भारतलाई मात्र छुने प्रदेशहरू कुन कुन हुन्? भारतलाई छुने प्रदेशहरू कुन कुन हुन्? 1, 3, 4, 7 2 र 5 चीनलाई छुने प्रदेशहरू के हुन्? 1, 3, 4, 7 चीनलाई मात्र छुने प्रदेश कुन हो? छ। भारत र चीन दुवैलाई छुने प्रदेशहरू कुन कुन हुन्? 1, 3, 4, 7 नेपालमा कतिवटा जिल्लाहरू छन्? 77 नेपालका 5 साना जिल्लाहरूको नाम के हो? नेपालका 5 ठुला जिल्लाहरूको नाम के हुन्? डोल्पा, हुम्ला, तापेजुङ, गोर्खा, मुगु। चीनलाई मात्र छुने जिल्लाहरू कतिवटा छन्? 13 चीनलाई छुने जिल्लाहरू कतिवटा छन्? 15 भारतलाई मात्र छुने जिल्लाहरू कतिवटा छन्? भारतलाई छुने जिल्लाहरू कतिवटा छन्? 27 चीन र भारत दुवैलाई छुने जिल्लाहरू कति छन्?
चीन र भारत दुवै देशलाई छुने जिल्लाहरुको नाम के हो दार्चुला र तापी चीन र भारत दुवैलाई नछुने जिल्लाहरु कति छन् चीन र भारत दुवैलाई नछुने जिल्लाहरु कति छन् 37 विश्वको सबैभन्दा अग्लो हिमालको नाम के हो त्यसपछि विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा कुन देशमा पर्दछ नेपाल सगरमाथा हिमाल कति नम्बर प्रदेशमा पर्छ एक नम्बर प्रदेशमा सगरमाथा हिमाल कुन जिल्लामा पर्छ सोलुखुम्बु सगरमाथा हिमाल रहेको गाउँपालिकाको नाम के हो खुम्बु पासनामु गाउँपालिका सगरमाथा चढ्ने विश्वको पहिलो नेपाली को हुन् तेन्जिङ नोर्गे शेर्पा सगरमाथा चढ्ने विश्वको पहिलो विदेशी नागरिक को हुन् एडमा लियारी सगरमाथा चढ्ने विश्वको पहिलो महिला को हुन् जुनको टाइबी सगरमाथा चढ्ने पहिलो नेपाली महिला को हुन् पासाङ लामू शेर्पा सगरमाथा हिमालको उचाइ कति रहेको छ 8848 मिटर यस एएआरसी सार्कको पूरा रूप फुल फर्म के हो साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सार्कको स्थापना कहिले भएको हो 1985 AD सार्कको सचिवालय कहाँ रहेको छ काठमाडौँ नेपाल सार्कमा कतिवटा देशहरू सदस्य रहेका छन् 8 वटा सार्कका सदस्य राष्ट्रहरूको नाम के हुन् मालदिभ्स बङ्गलादेश भुटान श्रीलङ्का पाकिस्तान अफगानिस्तान नेपाल इन्डिया मालदिभ्सको राजधानी कहाँ हो माले भुटानको राजधानी कहाँ हो थिम्पू बङ्गलादेशको राजधानी कहाँ पर्छ ढाका श्रीलङ्काको राजधानी कहाँ पर्छ कोलम्बो पाकिस्तानको राजधानी कहाँ हो कराची अफगानिस्तानको राजधानी कहाँ पर्छ काबुल भारतको राजधानी कहाँ हो चीनको राष्ट्रपतिको नाम के हो सी जिनपिङ अमेरिकाको राष्ट्रपतिको नाम के हो डोनाल्ड ट्रम्प विश्वको सबैभन्दा ठुलो देशको नाम के हो रुसिया विश्वको सबैभन्दा सानो देशको नाम के हो भ्याटिकन सिटी रुसको राष्ट्रपतिको नाम के हो भ्लादिमिर पुटिन नेपाल ए सरी भारतको प्रधानमन्त्रीको नाम के हो नरेन्द्र मोदी विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो जीवन काँडा कि फुल नामक पुस्तक कसले लेखेका हुन् झमक घिमिरेले तीन घुम्ती कसको पुस्तक हो पृथ्वी कोइराला दीपक विष्ट कुन खेलसँग सम्बन्धित छन्